गुड मर्निङ दर्शन नमस्ते सम्पूर्ण साथीहरू, म हुँ रमेश तामाङ। सदा झैँ आज पनि आइसकेकी छु तपाईँहरूको साथमा यो नयाँ ब्लग लिएर। आशा छ संसारभरि छरिरहनुभएका हाम्रा सम्पूर्ण वाइटी फ्यामिली साथीहरू अनि लगायत गाउँघर छरछिमेकी सम्पूर्ण सबैजनालाई धेरै धेरै सम्झना अनि धेरै धेरै माया छ है। सो आज पनि डे ड्युटी गर्ने क्रममा होइन, अब डे ड्युटी पनि मेरो धेर छैन। 5 दिन डे ड्युटी थियो होइन, 5 दिन डे ड्युटीमा चाहिँ 3 दिन चाहिँ अब त्यो होटलभित्रै ड्युटी परेर केही भिडियोहरू बनाउनु पाइएन होइन, त्यही भएर इभिनिङ वक पनि अब जानु पाइएन। आज चाहिँ अलिकति यो बाहिरतिरको पोस्टमा चाहिँ ड्युटी परेको हुँदाखेरि, सो यो नयाँ ठाउँ त पक्कै पनि होइन होइन, मैले पहिला पनि बनाइसकेको छु यो एरियाको भिडियोहरू, तर पुरानै ठाउँ भए तापनि आज चाहिँ अप्रिल 30 तारिक 2024 नेपाली महिना भन्ने हो भने आज 2081 नयाँ साल छँदैछ। यसैको क्रममा अहिले चाहिँ के छ भने, जुन मलेसिया लङ्का वै बसिरहँदाखेरि अहिले चाहिँ एकदमै गर्मी त छँदैछ, तर गर्मी भए तापनि आज 2-3 दिन भयो एकदमै मजाले पानी परिरहेको अवस्था छ। सो बेलुका अथवा राति हल्का फुल्का पानी परिरहेको अवस्था छ, र अहिलेको मौसम भन्यो भने एकदम खुल्ला आकाश छ, घाम लाग्नु आँटिसकेको छ, र आकाशमा जुनहरू पनि देखिरहेको छ, हेर्न सक्नुहुन्छ आकाशमा जुन देखिरहेको छ भने, यताबाट चाहिँ घाम झुल्किरहेको अवस्था छ, र अहिले चाहिँ बिहानीको चाहिँ 7:28 गएको समयमा मैले यो भिडियो क्याप्चर गरेको छु। कस्तो लाग्छ र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टहरू गर्दै गर्नुहोला, र अन्दमानको बिच को रहेको छ। सो पहिला चाहिँ मैले यहाँ अब फरेस्टहरू त यहाँ भइ नै हालेँ होइन, सो अहिले पानी हल्का फुल्का पानी परिसकेपछि हल्का फुल्का चाहिँ यहाँतिर हरियो हरियाली पलाइसकेको अवस्था छ, र गर्मी पनि धेरै कम भइसकेको छ। मतलब अब यहाँ पनि बर्खा सिजन लाग्दैछ, जुन गर्मी धेरै महिनादेखि चाहिँ अब यहाँको होइन यहाँ बसिरहँदाखेरि चाहिँ भोग्यो, अब चाहिँ बिस्तारी जाडो पलाउँदैछ। मतलब यहाँ त्यस्तोरी जाडो त हुन्न होइन, तर पनि हल्का फुल्का मौसमहरू चेन्ज हुँदैछ, र यो चाहिँ अन्दमान बिचको एउटा सानो भाग होइन, सानो भाग चाहिँ म तपाईँहरूलाई सेयर गर्दैछु, जो यतापट्टि हेर्न सक्नुहुन्छ हरियाली जङ्गलहरू छँदैछ होइन, फरेस्टहरू मजाकै, र आजको मौसम भनेको एकदम राति पानी परे तापनि अहिले बिहान चाहिँ खुल्ला आकाश छ होइन, एकदम मजाले आज घाम मजाले टल्किन्छ होला। सो यो एरियाको चाहिँ मैले यो फुल पानी है हाई टाइट पानी हुँदाखेरि चाहिँ पहिला मैले बनाएको थिएँ, अहिले चाहिँ पानी चाहिँ लो टाइट भइसकेको अवस्था छ भएको रहेछ होइन। सो मजाले हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ भर्खर मात्रैमा यो चाहिँ यति बेला लो टाइट भएको रहेछ, अब माछाहरू त पक्कै पनि छैन यहाँ अहिलेसम्म देखेको छैन मैले, र
र यो चाहिँ सानो खालको बीच छ, एकदमै छोटो बीच। सो मैले यहाँको पनि भिडियो बनाएँ, अलिकति भिडियो चाहिँ लामो हुनसक्छ है, लाज नमानिदिनु होला है, छोटो अथवा लामो भिडियो भए तापनि होइन, म लामो छोटो मिलाएर हाल्छु भिडियोहरू होइन। त्यति राम्रो त आज देखेको छैन है, उता थाइल्यान्ड यो पारिपट्टि देखेको मधुरो डाँडाकाँडा देखेको चाहिँ थाइल्यान्ड पर्छ होइन, हेर्दाखेरि नजिकै देखिन्छ तर यहाँदेखि बाई बोट बोटबाट चाहिँ जाँदाखेरि 4 घन्टा लाग्छ अरे, यति नजिक देखिन्छ तर 4 घन्टा लाग्छ भन्छ बोटबाटै, भने चाहिँ कति टाढो होला होइन, अब तपाईँहरूले अनुमान गर्न सक्नुहुन्छ। हुन त म पनि त्यो ठाउँमा पुगेको छुइनँ, जुन यहाँको बासिन्दाहरूले भनेअनुसार चाहिँ यहाँदेखि चाहिँ त्यो थाइल्यान्ड जानलाई बोटबाट चाहिँ 4 घन्टा लाग्छ अरे होइन। सो यो मैले बगरहरू तपाईँहरूलाई सेयर गरेँ, किनकि यहाँ पानी फुल भएको बेला त मैले जहिले पनि बनाएकै छु, हेर्न सक्नुहुन्छ समुद्रको बिच समुद्रको किनारतिर हेर्नु सक्छ है, यति मजाको दाउराहरू समुद्रतिरै छ मजाको। अब हाम्रो घर छेउछाउतिर भए त यो दाउरा टिपेर होइन खानासाना बनाउनु, रक्सी पार्नु, जाँड पकाउनु इत्यादि काम दिन्थ्यो, हेर्दै लोभ लाग्ने कि जुन हामी म चाहिँ अब गाउँले जिन्दगी बिताइरहँदा गाउँमा बसिरहँदाखेरि यस्ताहरू चाहिँ एकदमै लोभ लाग्छ होइन, हेर्न सक्नुहुन्छ यत्रो मुढाहरू कति भारी दाउरा छ हेर्न सक्नु, मजाले जाडो महिनामा चाहिँ हामीले आगो ताप्न सकिन्छ, सेकुवाहरू पोल्न सकिन्छ, जाँड पकाउन सकिन्छ, रक्सी पार्न सकिन्छ, विभिन्न यति धेरै चाहिँ खेरा गइरहेको छ होइन। अब यहाँ चाहिँ अलिकति विकसित ठाउँ अनि ग्यासहरू सस्तो भएर होला, यो चाहिँ मान्छेहरूले युज गर्दैन होइन। सो यहाँको बिच अहिले चाहिँ पानी एकदमै सानो भएको रहेछ, तल भइसक्यो, त्यही पनि मैले हल्का यहाँ ड्युटी परेको बेला, अब सधैँ यहाँ ड्युटी पर्दैन होइन, यहाँ परेको बेला हल्का ब्लक पनि बनाइदिउँ भनेर हो होइन। सो यता काम पनि भयो सक्नुहुन्छ, यो चाहिँ वरिपरि यो पानी बढ्दाखेरि चाहिँ यो ढुङ्गोको लेभलसम्म पुग्छ है, ढुङ्गोको लेभलसम्म पुग्छ, त्यो ढुङ्गोभन्दा माथि गयो भने चाहिँ एकदम अब रेड डेन्जर हुन्छ भन्छ होइन। योभन्दा पल्लोपट्टि चाहिँ गल्फ रहेको छ, यहाँभित्र सानो रोड छ भने योभन्दा उतापट्टि चाहिँ गल्फ रहेको छ, गल्फको ठुलो एरिया छ यता चाहिँ। ल साथीहरू है, आज चाहिँ म डे ड्युटी गर्ने क्रममा चाहिँ यहाँदेखि सुरु गरेको छु, अब यहाँदेखि जाने मेरो रोडहरू होइन लगभग 6 किलोमिटरको दुरी वरिपरिको चाहिँ म ब्लगहरू एकै ठाउँ जोडेर आज लाउनेछु, जुन त्यहाँभित्र लुबुतुनाको पानीहरू कस्तो भए, अहिले खडेरी महिना लागिरहँदा हल्का फुल्का बर्सात भए तापनि कस्तो भयो त्यहाँतिरको म बनाउँछु, बेला बेला यस्तो ब्लगहरू बनाइरहनुपर्छ होइन, सिचुएसन अनुसार ठाउँ एउटै भए पनि दिन फरक हुनसक्छ होइन। यस्तै छ साथीहरू है, यो चाहिँ मलेसिया लङ्कावे जलान तेलोक दत्तै, यो चाहिँ अहिले अन्दमान ओल्ड रोडको चाहिँ सानो बिचको दृश्य तपाईँहरूले हेरिसक्नु भएको छ। सो म चाहिँ त्यहाँबाट अहिले फर्किँदैछु, किनकि त्यो एरियामा चाहिँ बाहिरको मान्छेहरू कोही गएको छ कि भनेर हामीले चाहिँ चेक गर्नुपर्ने हुन्छ र फोटो खिचेर चाहिँ यता इन्फर्म गर्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ म गएको थिएँ। सो त्यहाँतिर गएँ होइन, सो मेरो ड्युटी पनि पुरा भयो र बाहिरको मान्छे पनि कोही छैन रहेछ होइन, बिहानै अब को आउँछ र होइन, त्यही पनि ड्युटी हो, यसबाट काम अब जानु पऱ्यो, त्यहीबाट म फर्किँदैछु। सो मेरो अर्को पोस्ट छ, अब अर्को ठाउँ चाहिँ म एकैताल लुबुक्तुना भन्ने ठाउँमा चाहिँ जाँदैछु यहाँबाट होइन, अलिकति समय लाग्छ। सो यहाँभित्रको चाहिँ रोडहरू यो खालको छ होइन, किनकि त्यति योभित्र चाहिँ त्यति मान्छेहरू आउजाउ हुन्न, जुन पहिलाको रोड हो पुरानो रोड भएर, त्यही भएर चाहिँ यस्तो ठाउँहरू रहेको छ लङ्कावे जलान तेलोक दत्तै है, यो चाहिँ अन्तिम है लङ्कावेको चाहिँ अन्तिम ठाउँ, योभन्दा उता चाहिँ समुद्र भयो, समुद्रदेखि उता केही पनि छैन, जङ्गल हो, जङ्गल छ, त्यही भएर यस्तो ठाउँमा पनि विदेशतिर चाहिँ काम गर्नुपर्ने हुन्छ होइन। तर म त अलिकति गाउँठाउँमा बसिरहने मान्छे होइन, एकदमै हाम्रो नेपालतिर जस्तै गाउँघरतिर जस्तै लाग्छ होइन, एकदम फ्रेस मजा लाग्छ। म चाहिँ अब जाँदैछु अर्को ठाउँ लुबुतुना भन्ने ठाउँमा, त्यहाँ चाहिँ हामी पोस्ट बस्नुपर्ने, यहाँ चाहिँ राउन्डिङ गर्नुपर्ने ठाउँ रहेको छ।
हजुर, बस्नुलाई चाहिँ एकदम ठिकै छ, राम्रै छ होइन। यत्रो खडेरी लागिरहँदाखेरि पनि हरियाली छँदैछ, अन्त पनि हिजो अलिअलि पानी चाहिँ पऱ्यो होइन, त्यति धेरै त भनेन, हल्का फुल्का पऱ्यो। सो यहाँबाट चाहिँ म जाँदैछु लुबुक्तुना भन्ने ठाउँमा, भिडियोको अन्तिमसम्म रहनुहोला है। यसो राम्रो त खासै छैन, हामी झोर जङ्गलहरू जहिले होइन, हामी नेपाली के अब गाउँघरमा बसेको मान्छे हेरिरहेकै हो, त्यही पनि यसो साथ सपोर्ट हुन्छ। भिडियोको अन्तिमसम्म रहनुहोला। यो चाहिँ मेन रोड रहेको छ, यहाँबाट चाहिँ हामीले बन्द गरेको छौँ, यहाँभन्दा उता चाहिँ जानु नमिल्ने भएको कारणले गर्दा हामी सेक्रेटरी बसिरहेको छौँ। योभन्दा उता चाहिँ यो चाहिँ हाइवे रोड भइहाल्यो होइन, सो यो चाहिँ दत्तै आउने रोड मात्रै हो। योभन्दा उता चाहिँ यहाँको अब चेनाङतिर जाने, कुवातिर जाने, यहाँको राउन्ड बोर्डतिर जाने, पटमसर सबै रोडहरू एउटै हो होइन। यो चाहिँ सिर्फ दत्तै होटलको लागि मात्रै होइन, जस एउटा जङ्गलभित्र पनि एउटा होटल खोलिदिएर चाहिँ हामीले पनि जस जागिर पाएको छौँ होइन। धेरै लगानी गरेर है, लगभग 25 किलोमिटर टाढा रहेको ठाउँ जङ्गलभित्र, त्यो पनि भिर ओह्रालो रहेको ठाउँमा चाहिँ होटल बनाएको छ, त्यहाँ यतातिर बिचहरू भएको छेउमा होइन। त्यही भएर चाहिँ हामीले पनि जेस जागिर पाइएको छ, जेस खुसी मान्नु पऱ्यो होइन। यस्तो हरेक ठाउँतिर चाहिँ अब काम गर्ने सिलसिलामा होइन, अब के गर्ने, नेपालको हालत त्यस्तै छ, अब काम पाइँदैन। यसरी चाहिँ अब हाम्रो नेपालमा पनि रोजगारीहरू चाहिँ पाउने भए त होइन, एकदम आफ्नो परिवारको साथमा होइन बस्नुलाई अब कसलाई इच्छा हुँदैन, कसलाई चाहना हुन्न होइन, के गर्ने, अब हामी नेपालीको एउटा दुर्भाग्य भनौँ। यस्तै छ अहिलेको अहिलेसम्म चाहिँ होइन, हेरौँ अब भोलिको दिनहरूमा कस्तो हुन्छ, के हुन्छ, कस्तो खालको समय आउँछ होइन। अब राजनीति भनेको यस्तै हो, डामाडोल, गाह्रो छ हजुर, दुःख छ। फेरि पनि यस्तै नै भित्रपट्टिको बाटोमा गएँ, त्यसपछि चाहिँ पर गल्फ एरिया आउँछ, गल्फ एरिया आएपछि चाहिँ त्यहाँ लुबुक्तुना पोस्टमा त्यहाँ पनि एउटा पौडी खेल्ने ठाउँ छ, त्यो ठाउँमा चाहिँ यसो बाहिरको मान्छे आउनु नदिनुपर्ने। यस्तै छ ड्युटी है, सेक्युरिटी ड्युटी एकदम कुकुर बराबर हो है, गाली खायो बस्यो, अब जे भने पनि अर्काको देश अर्काको ठाउँ, चुप्पो लाग्यो बस्यो, त्यही महिनाको सेलेरी हेरेर चाहिँ अब हरेक भनाइहरू सहनुपर्ने हुन्छ होइन। छ दुःख भन्दा पनि दुःख त के, अब जहाँ पनि हामी काम गर्नै पर्ने हो, नेपालमा पनि काम गर्नै पर्छ, अलिकति बढी टचर हुने होइन, विभिन्न सहनुपर्ने विदेशमा, यही चाहिँ अलिकति गाह्रो हो। दुःख भन्ने कुरो त हामी नेपालमा पनि गरिराखेका छौँ, आलो कोदालो दुनियाँ होइन, दुनियाँ काम गर्नु परिहाल्छ। तर यहाँ चाहिँ फरक यति छ कि अलिकति टचर हुने, तनाव हुने, हेपिने होइन, अलिकति मान्छे नगन्ने, त्यो खालको व्यवहारहरू भोग्दाखेरि चाहिँ अलिकति दुःख लाग्छ र दुःखको महसुस हुन्छ, यही हो होइन। अब चाहेर पनि केही गर्नु सकिँदैन, केही गरियो अरे भने पनि अब झोला बोकेर हिँडिहाल्नुपर्ने हुन्छ। अब झोला बोकेर हिँड्दाखेरि नेपालको स्थिति त्यही हो होइन, यही खाडी आउनलाई पनि दिनै एजेन्टहरूलाई धेरै पैसाहरू पे गर्नुपर्ने हुन्छ, अब त्यही उक्सेको हुन्न, त्यही माथि ब्याज, यस्तो हिसाब गऱ्यो भने त होइन दिमाग खराबै हुन्छ। त्यही पनि दुःख सुख अब जिन्दगी चलिरहेछ होइन, चलाउनु पनि पर्छ, हामी मात्रै होइन, एक्लै होइन, म मात्रै होइन, धेरै हामी लाखौँ हजुर लाखौँको भिडमा चाहिँ हामी नेपालीले यस्तै दुःखहरू भोगिरहेका छौँ, भोग्दै आएकै छौँ होइन, गर्नु पनि पर्छ। त्यही भएर साथीहरू है, आजको ब्लग चाहिँ मैले डे ड्युटी गर्ने क्रममा जुन मैले ड्युटी गरिरहने ठाउँतिरको ए टु जेड, अलिकति भिडियो लामो हुनसक्छ, भिडियोको अन्तिमसम्म रहनुहोला, अलिकति मलाई डब्लुटीको पनि खाँचो छ र साथ सपोर्ट जति पनि साथीहरूले गरिराख्नु भएको छ सबैजनालाई धेरै धेरै धन्यवाद छ, र म पनि सक्दो सकेसम्म समय भएसम्म तपाईँहरूलाई साथ सपोर्ट गरिरहेको पनि छु र गरि पनि रहनेछु। यस्तै छ, अलिकति विदेशतिर बसिरहँदाखेरि पनि होइन, जस वाइटीले गर्दाखेरि यसो साथीभाइसँग भेटघाट भएको छ, रमाइलो कुराकानी भएको छ, दिन चाँडो बितेको छ, रात त्यस्तै बितेको छ होइन, जस एकदम रमाइलो छ, खुसी लाग्छ मलाई चाहिँ है। तपाईँहरूलाई कस्तो लाग्छ र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरू, यसो कमेन्टहरू गरिदिनु होला है। अब राम्रो नराम्रो भन्दा पनि अहिले के छ, कम्पिटिसन जमाना छ, जता पनि होइन, राम्रो त के हुनु,
जस्तो छ यसो कमेन्टहरू गरिदिनु होला है त साथीहरू। साथी है यो चाहिँ मेरो ड्युटी गर्ने ठाउँ ल साथी है प्रदेशमा बसिरहँदाखेरि है यस्तो ठाउँतिर पनि ड्युटी गर्नुपर्ने हुन्छ होइन यो चाहिँ मेरो ड्युटी गर्ने ठाउँ रहेको छ एकदमै हिजो राति पानी परेकोले गर्दाखेरि एकदमै चिसो महसुस भएको छ एकदमै शीतल महसुस भएको छ भने यो जङ्गलभित्र त्यसै नै बाफेर चाहिँ गर्मी हुन्थ्यो भने आज एकदमै शीतल भएको महसुस भइरहेछ सो म यहाँदेखि छिर्दैछु आज म साथीहरूलाई ड्युटी गर्ने ठाउँ देखाउँदैछु होइन यस्तो जङ्गलभित्र रहेको छ र यहाँभित्रको खोलाको माहौल कस्तो छ होइन यहाँ चाहिँ ड्युटी गर्नुपर्ने चाहिँ अब यहाँभित्र एउटा सानो खोला छ त्यो खोलामा चाहिँ बाहिरको मान्छेहरू छिर्नु नदिने होइन विशेष गरी त्यहाँ हाम्रो होटलको गेस्टहरूको लागि मात्रै बनाइएको हो
यस्तो ठाउँतिर पनि मान्छेहरू पैसा तिरेर चाहिँ पौडी खेल्न आउँछन् होइन। सो यो जङ्गल हेर्न सक्नुहुन्छ, मजाको छ, हरियाली होइन। यो भित्र जङ्गलको बिचमा रहेको चाहिँ यो बाटो रहेको छ। अहिले यो खडेरी महिनाले गर्दाखेरि खोला सुकिसकेको अवस्था छ, एकदमै सानो पानी। जङ्गल त छँदैछ होइन, यहाँको खोला नाला त्यो मैले पहिला पनि बनाएको थिएँ, पानी ठुलो हुँदाखेरि पनि बनाएको थिएँ होइन। सो अहिले पानी छैन, यो चाहिँ अहिले ड्राई सिजन लागि पछिको मेरो पहिलो भिडियो रहेको छ। यो चाहिँ लुबुतुना है, मलेसिया लङ्का है, लुबुतुना भन्ने ठाउँ गल्फको माथि पर्दछ। अहिले पानी एकदमै सानो छ है, यो खडेरी सिजन लागेपछि पानी एकदमै सानो छ। मैले यतापट्टि देखाएँ, सो सानो हो। म यतैबाट माथि जान्छु। यहाँ विशेष भनेको चाहिँ यहाँ चाहिँ हामी ड्युटी गर्नुपर्ने चाहिँ यो यही हो, यो खोलातिर चाहिँ बाहिरको मान्छे होइन, मतलब बिना पैसा फ्री सर्भिसमा कोही मान्छे नछिरोस् भनेर चाहिँ हामीलाई महिनाको सेलेरी दिएर चाहिँ यस्तो खोलामा चाहिँ यहाँ रुङ्नुलाई राखेको छ होइन। विशेष त अब यो मान्छे बाहिरको मान्छे आएर चाहिँ पौडी खेल्छ भनेर चाहिँ होइन होइन। यो ठाउँमा चाहिँ के छ भने अलिकति जङ्गलको बिचभित्र चाहिँ कुनै घटनाहरू नघटोस् भनेर चाहिँ पनि राखिएको हो, किनकि यहाँ विषालु सर्पहरू पाइन्छ होइन, अनि बँदेलहरूले पनि निकै एट्र्याक गर्छ यहाँतिर होइन, बाँदरहरू त्यस्तै। त्यही भएर चाहिँ जङ्गली जनावरले चाहिँ अब पब्लिक मान्छे आएर चाहिँ अब यहाँतिर केही घटनाहरू घट्छ कि भनेर चाहिँ हामी सेक्युरिटी राखेको हो। मतलब अब यहाँ आउँदाखेरि चाहिँ हामी त नेपाली भइहाल्यौँ होइन, जस्तो स्थितिमा आउँछौँ हामी त गरिहाल्छौँ कुन ठुलो कुरो भयो, तर यहाँको मान्छेहरूलाई सेफ्टी चाहिन्छ। त्यही भएर हाम्रो गेस्टहरूलाई चाहिँ यहाँ आउँदाखेरि गाइड गर्ने मान्छे एकजना हुन्छ, नेचर सेन्टरको मान्छे, सो उहाँहरू चाहिँ सँगै लिएर आउँछ सबै सेफ्टी सहित होइन, सकेसम्म अब डक्टरहरू पनि सँगै हुन्छन्। त्यही भएर चाहिँ अलिकति पौडी खेलेको पनि महँगो लिन्छ, पौडी खेलेको भन्दा पनि सर्भिस बढी भएपछि महँगो त परिहाल्ने भयो होइन। एकजना गाइडहरूलाई पनि सेलेरी दिनु परेको, म डक्टर पनि साथमा दिनु परेको होइन। सो यहाँ चाहिँ विशेष गरी विषालु सर्पहरू होइन, कोब्राहरू पनि हुन्छ। त्यही भएर चाहिँ यहाँ बाहिरको मान्छे पब्लिक मान्छेहरूले चाहिँ एलाउड नदिएको कारण चाहिँ खास त्यो हो, यहाँ पौडी खेल्छ भनेर त होइन। त्यो खालको छ भने अहिले हेर्नुहोस् है, फेरि सिजन लागेपछि पानी एकदमै सानो छ, नभए यो पहिला मैले बनाएको थिएँ यो भरी हुन्छ, जुन बर्सात भएको बेला चाहिँ यो पानी भरी हुन्छ फुल होइन। यति सङ्लो पानी छ होइन, माछा पनि देखिन्छ र यहाँ माछा मार्नु चाहिँ हामीलाई मनाइ छ होइन। अब हामीले तलबतिर राखेको छ, हामीले किन माछा मार्नु होइन, यस्तो काम पनि गर्नुहुन्न होइन। हरेक उसको चाहिँ अब यता चिप्लो रहेछ, म छिरिनँ, माथिबाटै गएँ, म फर्केँ जङ्गलको बाटो माथिबाट जान्छु। यो माथि हाम्रो पौडी खेल्ने ठाउँ छ रहेछ, त्यस्तै चिप्लो आमामा यार, पानी त परेको छैन। यहाँको ढुङ्गामा चाहिँ मान्छे त्यति हिँड्दैन होइन, त्यो हिँड्नपछि एकदम चिप्लो हुन्छ, सेफ्टी सुज लाउँदाखेरि पनि चिप्लिरहेछ, अलिकति विचार गरेर हिँड्नुपर्ने हुन्छ। चिप्लेर लड्यो भने ढाडसाड भाँचिन्छ। ल, कुनै पनि सहर बजारमा घचारो गन्जागोल मान्छेको भिडमा बसिरहँदाखेरि त कहिलेकाहीँ यस्तो ठाउँमा आउँदाखेरि त सुनसान ठाउँ होइन, एकदमै आनन्दमय लाग्छ नि। त्यही भएर पनि मान्छेहरू युरोप कन्ट्रीबाट विशेष मात्रामा आउँछ यहाँ होइन, आउने गर्छ भिडभाडमा बस्ने मान्छे, सुनसानमा कहिलेकाहीँ शान्त वातावरणमा चाहिँ ज्यानलाई एकदम रिल्याक्स फिल गर्नुलाई यो ठाउँमा आउने गर्छन् बस्नुलाई। अलिकति पेमेन्ट चाहिँ अलिकति महँगै छ होइन, त्यही भएर हामी पनि हिँड्दाखेरि यसो अगाडि सर्पहरू होइन हुन्छ, टेकियो भने त अब त्यसले त टोकिहाल्छ, त्यही भएर
विचार गरेर हिँड्नुपर्ने हुन्छ, नहेरी आत्तिनु हुँदैन काम गर्दाखेरि होइन, बिस्तारी गर्ने हो यो भैयाले। यहाँ चाहिँ अब गेस्टहरू यहाँ आराम गर्ने ठाउँ भइहाल्यो, योगा गर्ने ठाउँ, लेफ्ट राइट गर्छन् होइन। ल त्यही छ, स्पेसली भनेको चाहिँ यही दहमा चाहिँ अब गेस्टहरू पौडी खेल्छन् है, यही दहमा चाहिँ गेस्टहरू पौडी खेल्ने गर्छ। अहिले पानी सानो छ होइन, यहीँ पौडी खेल्नुको लागि चाहिँ गेस्टहरूले पैसा तिरेर आउँछन्, यही पौडी खेल्ने बस्ने गर्छन् एकदम शान्त वातावरणमा होइन, यही ठाउँमा चाहिँ हो, यही ठाउँको लागि चाहिँ पे गर्छन् है गेस्टहरूले पैसा पे गर्छन्। ल हामी सक्नु सक्दैन, अहिले चाहिँ पानी सानो छ त्यही भएर नभए चाहिँ यहाँ निकै गहिरो, र अहिले पनि निकै गहिरो छ यहाँ है, यहाँ मान्छे डुबाउँछ लगभग 6 फिटभन्दा माथि छ होइन, अनि यो पराको ढुङ्गा छ, त्यो ढुङ्गा चाहिँ भित्र चाहिँ ओढार छ त्यहाँभित्र चाहिँ हामीले मुनिबाट छिरेर भित्र आरामले बस्नु पनि सकिन्छ होइन, बाहिरबाट हेर्ने मान्छे ला कता अब डुबेर केही भयो कि भन्ने जस्तो फिल हुन्छ, तर त्यहाँभित्र ओढार छ, त्यहाँ पस्दाखेरि माछार पनि हुन्छ अनि सरपर पनि हुन्छ होइन। यहाँ अहिले 7 फिटको है, यो सब फुल माथि यो माथिको डिलसम्म आउँदाखेरि चाहिँ यहाँ 12 फिट रे होइन, अहिले चाहिँ 7 फिट चाहिँ गहिरो छ, यहाँ 7 फिट चाहिँ गहिरो छ, त्यति लामो दह पनि छैन यो होइन, पछि ठुलो पानी हुँदा यहाँ तलदेखि नै हुन्छ एकदम होइन, अनि ठुलो पानी हुँदाखेरि चाहिँ यहाँ तल अब पौडी खेल्ने मान्छेहरू के माथिबाट गेस्टहरू केही बग्दै गयो भने त्यहाँ समाउने मान्छेहरू पुरा बसेको हुन्छ, अनि अहिले चाहिँ अब पानी सानो छ एकदमै है, डुब्ला भन्ने पिर मात्रै हो, 7 फिट अझै पनि पानी मुनि 7 फिट गहिरो छ, एकदम आनन्दको ठाउँ है, हाँडी जस्तो दह छ। अब यहाँ चाहिँ यहाँको लागि चाहिँ एकदमै चिज छ यो है, एकदमै यहाँको लागि चिज है, एकदमै राम्रो स्वच्छ वातावरण एकदम शुद्ध पानी भनेर चाहिँ अब भन्छन्। हामी चाहिँ यस्तोमा चाहिँ अब गाउँघरमा गोठालामा होइन कति खेलियो होइन, खासै मान्यता केही छैन, तर यहाँ चाहिँ यति खेल्नुको लागि चाहिँ एक घन्टाको 150 होला हौ, 150-200 कति छ यति लिएर चाहिँ यहाँ खेल्नुपर्ने हुन्छ पौडी। सो म पनि खेलेको छु कहिले काहीँ, अब गर्मी हुँदाखेरि होइन गेस्टहरू नहुँदाखेरि मजाले खेलेको छु। ल साथी है, आज मैले ड्युटी गर्ने ठाउँको चाहिँ तपाईँहरूलाई यस्तै होइन जङ्गलको बिचमा रहेको सानसानो पोखरीहरू देखाएँ र रोडको ब्लगहरू बनाउँदैछु सबै, अलिकति भिडियो लामो हुनसक्छ, धेरै गर्नु होला, लाज नमानिदिनु होला, सक्दो सपोर्ट गरिदिनु होला, किनकि अब डब्लुटीको एकदमै खाँचो छ र म पनि सबैजनालाई सपोर्ट गर्ने नै छु। अब यसपछिको म यहाँ गल्फतिरको भिडियो बनाउँछु, आज मैले जति पनि ड्युटी गर्ने ठाउँको 6 किलोमिटरमा रहेको वरिपरिको आन्द्राभुँडी नै बनाउने छु, किनकि डे ड्युटीमा मात्रै यहाँ बनाउनु मिल्छ, नाइट ड्युटी हुन्न, डे ड्युटी मात्रै हो। सो डे ड्युटी पनि मेरो अब आज सेकेन्ड लास्ट डे भनेपछि लास्ट होइन, भोलि चाहिँ मेरो लास्ट हो, त्यसपछि फेरि मर्निङ वाक सुरु हुन्छ। ल साथी यस्तै छ, लुबुतुना चाहिँ यो खोला नालाहरू मैले तपाईँहरूलाई सेयर गरेँ, लङ्कावी लुबुतुना कस्तो लाग्छ कमेन्टहरू गरिदिनु होला है। अहिले साथीहरू है, म चाहिँ अब फेरि त्यहाँको ड्युटी सकेर चाहिँ फर्किँदैछु होइन, अब फर्केर चाहिँ होटलतिर आउनुपर्ने हुन्छ, खानासाना खाएर होइन, यसो अब छुट्टी पनि त गर्नु पऱ्यो होइन, त्यही भएर म चाहिँ फर्किँदै गरेको। सो यो रोडको चाहिँ दृश्य तपाईँहरूमा राख्दैछु, जुन मलेसिया लङ्कावी जलान्तेलोक दत्तै होटेलको चाहिँ रोड रहेको छ, यहाँ चाहिँ मिठो हिन्दी गानाको साथमा चाहिँ तपाईँहरूले हेर्नुहुन सक्नुहुनेछ। सबैजनालाई धेरै धेरै धन्यवाद छ, जति पनि साथ सपोर्ट गर्नुहुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद, भिडियोको अन्तिमसम्म रहनुहोला है त।
तेरे बिना मेरा हो बिना गुजारा।
हवाओं में बहेंगे, घटाओं में रहेंगे, तू बरखा मेरी मैं तेरा बादल पिया। रूठी है शब तेरा रब्बा दिल भी है रूठा, सब कुछ है बिखरा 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 सा रूठा रूठा, चुप माही माही खुद को मुझे तू सौंप दे, जब तुमको देखा जो तुम हो उससे भी प्यारा देखा। तू आके देख ले ओ, मैंने रातें कितनी सारी तेरी यादों में गुजारी, सोनी है सोनी है। तू आके देख ले ओ, मैंने रातें कितनी सारी तेरी
ऐसा खेल रचा के पेजे में बना के पेजे में ना बना के पेजे की भूला रात भर देख
Hera na, hera
स्टुपिड मन मेरो यति नै हो हैन सबैजनालाई हेर्दिनु भने नहेर्दिनु भने सम्पूर्ण साथीहरुलाई धेरै धेरै धन्यवाद भोलि फेरि अर्को ब्लगमा भेटौला आजलाई बाबाई तपाईहरुको दिन शुभ रहोस्।